कार्डियोलोजीमा नेक्स्ट टपिक पढ्छौँ इलेक्ट्रिकल कंडक्शन सिस्टम अफ ह्युमन हार्ट. The conduction system of heart consists of nodes and network of special myocardial cells, muscles, special myocardial cells, muscles. यो हार्टको मायोकार्डियमकै सेलहरू मसल सेलहरू स्पेशलाइज्ड भएर कंडक्टिंग सिस्टम बनाउँछन्. अनि heart itself is capable of initiating its impulse and conduct these impulses. है आफ्नो इम्पल्स आफै जेनेरेट गर्न सक्छ हार्टले. Heart doesn't have to depend upon nervous stimulation for initiation of impulses, cardiac impulses. त्यही भएर हाम्रो हार्टमा अटोमेटिसिटी भन्ने प्रपर्टी छ. अटोमेटिसिटी भन्ने प्रपर्टी छ. कंडक्टिंग सिस्टममा हामी चारवटा कम्पोनेन्ट पढ्छौँ. 4 बेसिक कम्पोनेन्ट पढ्छौँ. 4 बेसिक कम्पोनेन्ट्स. यी 4 बेसिक कम्पोनेन्ट्स के हुन् भन्दा एउटा एसए नोड, साइनो एट्रियल नोड एसए नोड, एट्रियो भेन्ट्रिकुलर नोड एबी नोड, बन्डल of His and its right and left bundle branches and Purkinje fibers. यो चारवटा कुरा, these are the components of conduction system of human heart or mammalian heart. यो फिगर हेरेपछि अलिअलि क्लियर हुन्छ. हामी कहाँ छ यो एसए नोड छ. this is एसए नोड, साइनो एट्रियल नोड. एसए नोड भनेको के हो? साइनो एट्रियल नोड हो एसए नोड. यो एसए नोडले आफ्नो इम्पल्स आफै जेनेरेट गर्न सक्छ, इनिसिएट गर्न सक्छ. त्यही भएर इट इज इनिसिएटर. हार्टको इम्पल्स जेनेरेट गर्न सक्ने भएको भएर यसलाई पेस मेकर अफ ह्युमन हार्ट भनिन्छ. पेस मेकर हो एसए नोड, पेस मेकर हो. क्वेसन के सोध्छ भने एसए नोड कहाँ हुन्छ भनेर सोध्छ. एसए नोड राइट एट्रियममा हुन्छ. यहाँबाट थाहा पाउने एट्रियल भनेपछि यो एट्रियममा लोकेटेड इन राइट एट्रियम. राइट एट्रियम को पोस्टेरियर wall near the opening of superior vena cava. Near the opening of superior vena cava. superior vena cava. यो क्वेसन सोधेको छ. कहाँ पाइन्छ भने near the opening of superior vena cava. यो superior vena cava हो, SVC, superior vena cava. superior vena cava. यो superior vena cava को ओपनिङ को नजिकै साइनो एट्रियल नोड छ, एसए नोड, जसले इम्पल्स इनिसिएट गर्छ. त्यही भएर यसलाई इनिसिएटर, पेसमेकर अफ हार्ट भनिन्छ. साइनो एट्रियल नोड एसए नोडले जनरेट गरेको इम्पल्स अब हार्टका डिफरेन्ट पार्ट्सहरुमा कन्डक्ट हुन्छन् थ्रु कंडक्शन सिस्टम. भनेपछि these impulses get conducted. अब जस्तै यसरी लेफ्ट एट्रियममा, अनि लेफ्ट भेन्ट्रिकलमा, राइट एट्रियमबाट राइट एट्रियमकै मसलमा, अनि राइट भेन्ट्रिकलमा. कसरी हुन्छ भन्दा here are some fibers which will conduct from SA node to AV node. यहाँनिर we have this AV node, atrioventricular node, AV node. This is atrioventricular node, AV
V node, AV node, atrioventricular node. AV node कहाँ हुन्छ located, where it is located? नामै छ atrioventricular node भनेपछि at the junction of located at the junction of interatrial and interventricular septum. Interventricular septum. Interatrial and interventricular septum, AV node. Near the opening of, यो पनि कहाँ हुन्छ भन्दा यो पनि राइट एट्रियममै हुन्छ, राइट एट्रियम near the opening of coronary sinus. यो पनि MCQ हो भनेपछि AV node coronary sinus को opening को नजिकै हुन्छ, SA node superior vena cava को opening को नजिकै हुन्छ, भनेपछि SA node भयो, AV node भयो। अनि AV नोडबाट इम्पल्स, AV नोडले इम्पल्सलाई केही समय डिले गरेर राख्छ, माथिबाट आएको इम्पल्सलाई रोकेर राख्छ, त्यसलाई AV नोडल डिले भनिन्छ। म एकछिनपछि भन्छु AV नोडल डिलेको बारेमा। अनि इम्पल्स तलतिर जान्छ, तलतिर यो बन्डल छ, यसलाई बन्डल अफ हिस भनिन्छ। दिस इज बन्डल अफ हिस, bundle of his फेरि राइट एन्ड लेफ्ट बन्डल ब्रान्चेसमा डिभाइड हुन्छ, राइट एन्ड लेफ्ट बन्डल ब्रान्चेसमा डिभाइड हुन्छ। बन्डल अफ हिस, दिस इज RBB, दिस इज RBB, दिस इज LBB। RBB भनेको लेफ्ट बन्डल ब्रान्च, RBB राइट बन्डल ब्रान्च, LBB लेफ्ट बन्डल ब्रान्च। र यसरी बन्डल अफ हिस लेफ्ट एन्ड राइट बन्डल ब्रान्चमा डिभाइड भयो। अनि फाइनली इट विल गिभ फाइन स्पेशलाइज्ड मसल फाइबर्स, myocardial fibers in the ventricular wall. They are called Purkinje fibers. यहाँनिर छन्, these are Purkinje fibers. This final pathway को part of Purkinje fibers. Purkinje fibers क्वेशन के सोधेको छ भने Purkinje fibers के हो भने it is nothing, it is also a specialized muscle cells within the wall of ventricles. ventricle को wallमा, ventricleमा हुने स्पेशलाइज्ड मायोकार्डियम नै हो, मसल सेल नै हो, जसले नर्भ इम्पल्सलाई कन्डक्ट गर्छ, द्याट इज कार्डियक इम्पल्सलाई कन्डक्ट गर्छ, द्याट इज Purkinje fibers। What is Purkinje fibers? Modified muscles। क्वेशन सोधेको छ एक्जाममा, Purkinje fiber is A specialized nerve cell, B specialized muscle cell, answer is specialized muscle cells। भनेपछि conducting system of heart, SA node, AV node,
एसए नोडबाट जनरेट गरेको इम्पल्सलाई एबी नोडसम्म पुर्याउने जुन फाइबर छन् यसलाई इन्टरनोडल पाथवे भनिन्छ. दिस इज इन्टरनोडल पाथवे. This is internodal pathway. Internodal pathways. अब यही कुरालाई यहाँ आएर this is SA node. SA node ले इम्पल्सलाई इनिशिएट गर्यो. पेसमेकर अफ द हार्ट इनिशिएटर. SA node is initiator. SA node ले आफ्नो इम्पल्सलाई दियो AV नोडलाई. This is AV node. Atrioventricular node. The SA node is located into right atrium, posterior wall near the opening of superior vena cava. AV node is located into the right atrium at the junction of interatrial and interventricular septum near the opening of coronary sinus. SA नोडबाट जनरेट भएको इम्पल्स यसरी एबी नोडतिर गयो. through internodal pathway. यिनीहरूलाई के भन्ने internodal pathway. Internodal pathways. एभी नोडले एसए नोडले जनरेट गरेर पठाएको इम्पल्सलाई केही समयसम्म डिले गराउँछ. यसलाई भनिन्छ एभी नोडल डिले. एक्जाममा क्वेशन सोध्छ यो डिले कति समयको कति ड्युरेसनको लागि हुन्छ भने 0.1 सेकेन्ड. 0.1 सेकेन्ड. कहिलेकाहीँ अप्सनमा 0.1 सेकेन्ड हुँदैन, त्यतिखेर 100 मिली सेकेन्ड लाउने. 0.1 सेकेन्ड बराबर 100 मिली सेकेन्ड डिले गराउँछ एबी नोडल डिले. वाइ दिस डिले इज रिक्वायर्ड? किनभने अब एसए नोडले इम्पल्स जनरेट गर्यो, त्यो इम्पल्स एबी नोड हुँदै भेन्ट्रिकलमा इमिडिएटली पठाइयो भने भेन्ट्रिकलले रिल्याक्स हुने समय पाउँदैन, सफिसिएन्ट टाइम पाउँदैन. सफिसिएन्ट टाइम नपाएपछि सफिसिएन्ट फिलिङ हुँदैन, भेन्ट्रिकुलर फिलिङ हुँदैन भनेपछि दिस डिले इज भेरी इम्पोर्टेन्ट. because this delay allows sufficient time for ventricular filling. भनेपछि एसए नोडले जनरेट गरेको इम्पल्सलाई सेट गर्ने, एट्रिया र भेन्ट्रिकललाई फिलिङ हुन दिने सेटिङ मिलाउने काम कसले गर्छ त एबी नोडले. त्यही भएर एबी नोडलाई पेस सेटर अफ हार्ट भनिन्छ. पेस सेटर. एबी नोड इज कल्ड पेस सेटर. एसए नोडले इनिशिएट गर्यो पेसमेकर. एसए नोड इनिशिएटर और पेसमेकर of heart.
इज एसए नोड एक्जाममा सोध्यो भने यही क्वेसन सोध्छ विच इज पेस मेकर अफ हार्ट इज एसए नोड दिस इज क्वेसन पेस मेकर अफ हार्ट पेस सेटर इज एबी नोड क्वेसन पेस सेटर डिले गर्ने कसले एबी नोडले नोडल डिले एबी नोडल डिले वाइ वी निड डिले because this delay allows the ventricles for sufficient filling ventricular filling को लागि we need this delay duration of delay 0.1 second or 100 millisecond this is also question 0.1 second को delay हुन्छ AV node मा delay अनि this bundle is called bundle of his this is bundle of his then we have right bundle branch this is RBB right bundle branch this is left bundle branch LBB left bundle branch and these final things are Purkinje fibers which are modified muscles specialized muscles in the ventricular wall यसैको डिस्क्रिप्सन यो नोटमा लेखिएको छ एसए नोडका अरु तीनटा नाम छन् एक्जाममा मेनली सोध्ने क्वेसन पेसमेकर अफ हार्ट हो इट इज अल्सो कल्ड नोड अफ केथ एन्ड फ्ल्याग एसए नोड इज initiator it is located near the opening of superior vena cava in right atrium एसए नोड एसए नोडले जुन इम्पल्स जेनेरेट गर्छन् एट द रेट अफ 70 to 80 times per minute इम्पल्स त्यसलाई साइनस रिदम भनिन्छ साइनोएट्रियल नोडले जेनेरेट गरेको रिदमलाई के भन्ने साइनस रिदम दिस इज अल्सो एमसीक्यू साइनस रिदम साइनोएट्रियल नोडले जेनेरेट गरेको इम्पल्स साइनस रिदम एभी नोडले पनि इम्पल्स जेनेरेट गर्न सक्छ अलिकति लोअर रोडमा अबाउट 50 to 60 times per minute त्यही भएर एभी नोडलाई रिजर्भ पेसमेकर पनि भनिन्छ रिजर्भ पेसमेकर अफ द हार्ट एभी नोड पेस सेटर अफ द हार्ट एभी नोड नोडल डिले हुने ठाउँ एभी नोडको अर्को नाम हो नोड अफ टावारा एन्ड एस्कफ टावारा एभी नोड केथ एन्ड फ्ल्याग एसए नोड Where is this AV node is located? It is located at the junction of interatrial and interventricular septum close to the opening of coronary sinus. Coronary sinus. यो पनि एमसीक्यू हो कोरोनरी साइनस को ओपनिङ नजिकै पाइन्छ के एभी नोड AV node is capable of generating impulse at lower than the SA node that is called nodal rhythm. SA node ले generate गरेको impulse sinus rhythm, sinoatrial node ले गरेको sinus rhythm, AV node ले गरेको nodal rhythm. Then next we have bundle of His and its right and left bundle branches. That is the continuation of AV node. AV node ले impulse delay गरेपछि sufficient delay of 0.1 second or 100 millisecond delay गरेपछि impulse bundle of His हुँदै तलतिर जान्छ ventricles तिर bundle of His later on divides into bifurcates bundle of His bifurcates into left bundle branch and right bundle branch a right bundle branch RBB left bundle branch LBB and finally from the bundle branches Purkinje fibers arise question so that's a Purkinje fibers को modification हो भने these are modified muscle fibers Purkinje fibers are modified muscle fibers this is MCQ
This is MCQ, modified muscle fibers. Next, कहाँ पाइन्छ भने in the wall of ventricles. In the wall of ventricles. In the wall of ventricles. Here you can see this is Purkinje fibers. Purkinje fibers. Purkinje fibers. A question socha, what are Purkinje fibers? Modified muscle fibers in the wall of ventricles. In the wall of ventricles. In the wall of ventricles. This is Purkinje fibers. Purkinje fibers. Modified muscle fibers. Kaha? In the wall of ventricle. In the wall of ventricle. Muscle fibers in the wall of ventricle. Bundle of this right and left bundle branches, they are in the interventricular septum. Bundle of his pani interventricular septum ma huncha. भनेपछि now you know, if somebody asks the pathway of conduction, SA node, internodal SA node, internodal pathway, AV node, bundle of his, right and left bundle branches, and finally Purkinje fibers. अर्को क्वेशन के सोध्छ भने यो टेबलबाट चारवटा क्वेशन सोध्छ. यो चारवटा क्वेशन. फर्स्ट क्वेशन नम्बर 1, मैक्सिमम रेट अफ इम्पल्स जनरेसन केले गर्छ भने एसए नोड. obviously साइन एसए नोड पेस मेकर अफ हार्ट हो. एसए नोड पेस मेकर मैक्सिमम रेटमा इम्पल्स जनरेट गर्छ. मैक्सिमम रेटमा 70 to 80 times per minute. यो MCQ मैक्सिमम एसए नोडले जनरेट गर्छ. अनि एसए नोडबाट तल जाँदाखेरि रेट अफ इम्पल्स जनरेसन, यहाँ ध्यान दिने, रेट कन्डक्सन भेलोसिटी र रेट फरक हो. एसए नोडबाट तल जाँदाखेरि यो रेट घट्दै जान्छ. मैक्सिमम एसए नोड, त्यसपछि एबी नोड, बन्डल अफ हिस, अनि Purkinje fibers. Minimum rate of Purkinje fiber itself can initiate impulse, can generate impulse, but they can generate a non-rhythmic impulse, but they are at slower rate, 24 times per minute. Purkinje fibers. यो त रेट थियो. भेलोसिटीको कुरा गर्ने हो भने कंडक्शन भेलोसिटी, मिनिमम कंडक्शन भेलोसिटी एबी नोड ले गराउँछ. एबी नोड यो दिस इज अल्सो एमसीक्यू. मिनिमम त्यो कसरी सम्झिने, एबी नोडल डिले पढेका थियौं. एबी नोडले इम्पल्सलाई कन्डक्ट गराउँदाखेरि डिले गरिदिन्छ, भएकोलाई नि डिले गरिदिन्छ. एबी नोडले के गर्छ, डिले गराउँछ. एबी नोडल डिले, एबी नोडल डिले, डिलेले गर्दाखेरि मिनिमम कंडक्शन भेलोसिटी त्यसरी सम्झिने. एबी नोड, त्यही भएर एबी नोड के हो त, पेस सेटर अफ ह्युमन हार्ट. अनि मैक्सिमम कंडक्शन भेलोसिटी चाहिँ Purkinje फाइबर्स को हुन्छ. यो पनि एमसीक्यू हो घोक्ने है. भनेपछि रेट अफ इम्पल्स जनरेसन, मैक्सिमम एसए नोड, मिनिमम Purkinje फाइबर्स. कंडक्शन भेलोसिटी, maximum Purkinje fibers, minimum AV node. AV node is also capable of generating impulse 40 to 60 times per minute. त्यो AV node. अब कहिलेकाहीँ यो पनि MCQ सोध्न सक्छ. AV node सम्झिने 40 to 60 है. एबी नोडले जनरेट गरेको इम्पल्सलाई हामी के भन्छौँ, नोडल रिदम.
यो एबी नोडले गरेकोलाई नोडल रिदम भन्ने, एबी नोड नोडल रिदम, एसए नोड साइनस रिदम. लेट्स सी अबाउट फ्रग. फ्रग मैले अलिअलि तिमीहरूलाई यो फ्रग, ऱ्याबिट र अलिअलि कम्पेरिटिभली पढाउँछु. सेपरेट क्लास हुन्छ फ्रगको डिटेलमा, तर अहिलेदेखि जान्यो भने त्यो झन् धेरै फाइदाको कुरो हो. फ्रगमा एसए नोड हुन्छ कि हुँदैन भन्दा एसए नोड हुन्छ. फ्रगको एसए नोड साइनस भेनोससमा हुन्छ. साइनस भेनोससमा एस फर एसए नोड, एस फर साइनस भेनोसस. फ्रगमा एबी नोड हुन्छ कि हुँदैन भनेर क्वेसन सोधेको छ. एबी नोड चाहिँ हुँदैन. इन फ्रग एबी नोड इज एब्सेन्ट. एक्जाममा कन्फ्युज हुन्छ मामी कुन एउटा चाहिँ एब्सेन्ट हो, एसए नोड हो कि एबी भन्ने. एबी नोड इज एब्सेन्ट. ए फर एबी नोड, ए फर एब्सेन्ट फ्रगमा. अब मायोजेनिक र न्युरोजेनिक हार्टको बारेमा सुन. मायोजेनिक, मायो भनेको मसल. मसल आफैले इम्पल्स इनिसिएट गर्न सक्यो भने त्यो मायोजेनिक हार्ट भयो. मसल आफैले इम्पल्स इनिसिएट गर्न सकेन अनि नर्भ इम्पल्समा डिपेन्ड हुन्छ भने त्यसलाई न्युरोजेनिक भनिन्छ. न्युरो भनेको नर्भ. मेमेलियन हार्ट, ह्युमन हार्ट, इभन हार्ट अफ फ्रग, इनफ्याक्ट अल भर्टिब्रेट्स र मोलस्काको हार्ट मायोजेनिक हो. मायोजेनिक, मायोजेनिक भनेको आफ्नो इम्पल्स, हार्टबिट, इनिसिएसन अफ हार्टबिट फ्रम द मसल इट्सेल्फ, मसल अफ हार्ट इट्सेल्फ, मायोजेनिक. मायोजेनिक हार्ट केमा पाइन्छ? मोलस्का र भर्टिब्रेट्समा पाइन्छ. है जति पढाइ नि लास्टमा हाम्रो हार्ट मायोजेनिक हो कि न्युरोजेनिक हो त्यसैमा कन्फ्युज हुन्छौँ. त्यसको लागि यसरी सम्झिने. मायोजेनिक भनेपछि my heart is myogenic, my heart is myogenic, my heart is myogenic. What about yours? All mammalians means all vertebrates and some mollusca heart is myogenic. Neurogenic heart means initiation of heartbeat depends upon the nervous impulse, the nervous stimulation, that is neurogenic heart. Heart of annelids and most of arthropods. भनेपछि हामीलाई एक्जाममा सोध्ने अर्थम र कक्रोच हो. कक्रोच अर्थम दुईटैको हार्ट न्युरोजेनिक. cockroach neurogenic, earthworm neurogenic, human being myogenic, rabbit myogenic, frog myogenic, fish पनि myogenic. In fact, higher animal myogenic. My heart is myogenic. My heart is myogenic. त्यही भएर आफ्नो इम्पल्स आफै जनरेट गर्न सक्ने भएको भएर ह्युमन हार्ट हेज अ प्रपर्टी अफ अटोमेटिसिटी. property of auto-rhythmic or automaticity. यो एक्जाममा सोधेको छ. automaticity, automaticity हार्टको एउटा हार्टको कार्डियक मसलको एउटा प्रपर्टी के हो त? automaticity or auto-rhythmicity एउटै हो. auto-rhythmic भनेको myogenic. This question has been asked multiple times. Annelida, arthropod, neurogenic. So myogenic र न्युरोजेनिक को जानियो. अब हालांकि हार्ट, ह्युमन हार्टले आफ्नो इम्पल्स आफै जनरेट गर्छ. यो एसए नोडले आफ्नो इम्पल्स आफै जनरेट गर्न सक्छ, तैपनि यो नर्भस सिस्टममा डिपेन्डेन्ट छ यसको तलमाथि. यसले आफै इम्पल्स, यो इनिसिएटर हो. दिस एसए नोड इज इनिसिएटर. एसए नोड इज इनिसिएटर. इनिसिएटर, इनिसिएटर. अनि नर्भस सिस्टम, यो ब्रेन एन्ड स्पाइनल कर्ड, नर्भस सिस्टम इज रेगुलेटर. माथिबाट रेगुलेटर, रेगुलेटर्स. फर्स्ट अफ अल
ब्रेनमा कहाँ हुन्छ त कार्डियक सेन्टर भनेर क्वेसन सोध्छ। कार्डियक सेन्टर यहाँ हुन्छ, यो जुन यो पिङ्क कलरमा देखाइएको छ यहाँ चाहिँ कार्डियक सेन्टर मेडुला अब्लङ्गेटा, मेडुला अब्लङ्गेटा, मेडुला अब्लङ्गेटामा कार्डियक सेन्टर छ, कार्डियक सेन्टर। त्यहाँबाट निस्किन्छ 10th क्रेनियल नर्भ, 10th cranial nerve, this is 10th cranial nerve, vagus nerve, vagus nerve, which is longest cranial nerves, vagus nerve, 10th cranial nerve, 10th cranial nerve। यो vagus nerve को sympathetic component, sympathetic component ले parasympathetic, sympathetic and vagus nerve को parasympathetic stimulation भयो भने, vagus nerve is a part of parasympathetic nervous system। parasympathetic stimulation भएपछि vagus nerve stimulate हुन्छ अनि यसले हार्टको नजिकै गएर एसिटाइलकोलिन रिलिज गर्छ, एसिटाइलकोलिन। अनि यो एसिटाइलकोलिनले हार्टबिटलाई स्लो गराउँछ, एसिटाइलकोलिनले हार्टबिटलाई स्लो गराउँछ। acetylcholine which will slows down the heartbeat, this acetylcholine will slows down heart rate, slows down heart rate, acetylcholine। धेरै क्वेसन सोध्छ यहाँबाट। क्वेसन नम्बर 1, who are the regulators? Nervous system, parasympathetic and sympathetic nervous systems are the regulators of heart rate। Next, cardiac center is located in medulla oblongata। Parasympathetic component of cardiac center comes through 10th cranial nerve, vagus nerve। Vagus nerve releases a neurotransmitter called acetylcholine। acetylcholine भन्ने न्यूरोट्रान्समिटर रिलिज गर्छ vagus nerveले। त्यो न्यूरोट्रान्समिटर गएर हार्ट रेटलाई स्लो गराउँछ। भनेपछि प्यारासिम्पेथेटिकको काम हार्टबिटलाई घटाउने हो, स्लो गर्ने। अनि फेरि अर्को पनि छ ब्रेनमा, अर्को के छ भने थोरेसिकमा T3, T1, T2, T3, T1, T2, T3, T4 यो सबै जान्न पर्दैन। यिनीहरूबाट आउँछ के त भन्दा sympathetic nervous system को पार्टहरू, sympathetic nervous system। यो नर्भस सिस्टमले स्टिमुलेट हुन्छ। यो स्टिमुलेट भयो भने यसले फेरि नॉरएड्रेनालिन और नॉरएपिनेफ्रिन रिलिज गर्छ। नॉरएड्रेनालिन और नॉरएपिनेफ्रिन यहाँनिर नॉरएड्रेनालिन और नॉरएपिनेफ्रिन
norepinephrine, noradrenaline or norepinephrine. Noradrenaline, norepinephrine अथवा एड्रिनलिन or एपिनेफ्रिन तिमीहरूको लेभलमा एउटै हो है, एउटै हो। नोरेड्रिनलिन, नोरेपिनेफ्रिन एउटा ब्रिटिश इङ्ग्लिस, एउटा अमेरिकन इङ्ग्लिस। एपिनेफ्रिन अथवा एड्रिनलिन, नोरेपिनेफ्रिन अथवा नोरेड्रिनलिन एउटै हो तिमीहरूको लेभलमा। कसरी जान्ने भन्दा सिम्पैथेटिक नर्भस सिस्टम स्टिमुलेसन भयो भने एपिनेफ्रिन र नोरेपिनेफ्रिन रिलिज हुन्छ। त्यसले गएर हार्ट रेटलाई बढाउँछ। त्यसले के गर्छ? हार्ट रेटलाई बढाउँछ। इन्क्रिजेस हार्ट रेट। सो नर्भस रेगुलेसनमा पहिला हु आर द रेगुलेटर्स एन्ड हु इज द इनिसिएटर, भेरी इम्पोर्टेन्ट। SA node is the initiator, the natural pacemaker of human heart. SA node is initiator. Who is the initiator? SA node. And sympathetic nervous system and parasympathetic nervous systems are regulator. And nervous system is regulator here. SA node is initiator. That's why human heart has automaticity, can generate its impulse without the help of nervous stimulation. But nervous system ले control regulate गर्छ, त्यही भएर they are the regulators. अब यहाँबाट के क्वेशन सोध्छ भने प्यारासिम्पैथेटिक स्टिमुलेसन भयो भने ह्युमन हार्टमा के इफेक्ट हुन्छ भने हार्ट रेट स्लो हुन्छ। प्यारासिम्पैथेटिक स्टिमुलेसन स्लोज डाउन द हार्ट, सिम्पैथेटिक स्टिमुलेसन इन्क्रिजेस हार्ट रेट। धेरै धड्काउने, जोर जोरसित धड्किने सिम्पैथेटिक स्टिमुलेसन। यो कुरालाई कसरी जान्ने भन्दा यो फिगर हेरेर पहिले त के जान्नु पर्यो भने सिम्पैथेटिक नर्भस सिस्टम भनेको चाहिँ नर्भस सिस्टम अफ इमर्जेन्सी हो। इमर्जेन्सी कसरी सम्झिने? ड्युरिङ इमर्जेन्सी वी निड सिम्पैथी। सिम्पैथी भनेको सहानुभूति। कसैले इमर्जेन्सी परेको छ भने सिम्पैथी चाहिन्छ है भनेपछि वाट इज इमर्जेन्सी। जस्तै यहाँ यो फिगरमा हेरियो भने अब कुकुरले लखेटिरहेछ भनेपछि त पक्कै पनि यो एउटा इमर्जेन्सी हो। इमर्जेन्सी हो भनेपछि अब दौडिनु पर्यो है। वाट आर द इमर्जेन्सी भनेको जस्तै फ्लाइट, स्ट्रेस, एक्सरसाइज, इमोसन एक्सेट्रा भयो भने in these conditions what these are emergencies. So during emergency we need sympathy. During emergency we need sympathy. That means sympathetic stimulation. Sympathetic stimulation भयो भने which neurotransmitter is released? Noradrenaline or norepinephrine or एउटै हो norepinephrine and this norepinephrine or noradrenaline will increase heart rate. Increase याद गर इमर्जेन्सी छ, दौडिरहेछ भने हार्ट रेट एकदम जोरसित मुटु धड्किन्छ। इन्क्रिज हार्ट रेट बढ्नुलाई साइन्समा ट्याकिकार्डिया भनिन्छ।
कार्डिया ट्याकिकार्डिया ट्याकिकार्डिया कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ आफ्नो मुटुको धड्कन युजली हामीले कुल भएर बसेको बेला चाहिँ मुटु धड्केको थाहा छैन, मुटु धड्किरहेछ 24/7 मुटु धड्किरहेछ तर हामीले फिल गर्दैनौँ। कहिलेकाहीँ धेरै जोर-जोरसित धड्केको बेलामा फिल गरिन्छ, पाल्पिटेसन भनिन्छ, ट्याकिकार्डिया अथवा पाल्पिटेसन। अप्सनमा पाल्पिटेसन पनि हुन सक्छ। Sympathetic stimulation results into palpitation. Palpitation भनेको आफ्नो हार्टबिट आफैलाई थाहा हुने, अवेरनेस of one's own heartbeat. Awareness of one's own heartbeat. Palpitation. This is the role of sympathetic stimulation. Sympathetic stimulation. Parasympathetic भनेको चाहिँ एकदमै इमर्जेन्सीमा होइन, नर्मल लाइफमा एकदम कुल कन्डिसन। फर एक्जाम्पल यो फिगर हेर, अब रेस्ट गरेको बेलामा, खाना खाएको बेलामा भनेको रेस्ट एन्ड डाइजेस्टको नर्भस, रेस्ट एन्ड डाइजेस्ट भनेपछि प्यारासिम्पेथेटिक। प्यारासिम्पेथेटिक भनेको एकदमै कुल एन्भाइरोमेन्ट, यसरी सम्झिने। प्यारा भनेपछि एकदम प्यार, प्यार भयो अरे भनेपछि प्यारासिम्पेथेटिक, कुल के कुल, प्यार। प्यारासिम्पेथेटिक, parasympathetic nervous system, cool nervous system of rest and digest भनिन्छ यसलाई। rest and digest, rest and digest भएको बेलामा parasympathetic stimulation हुन्छ। parasympathetic stimulation, parasympathetic stimulation। प्यारासिम्पेथेटिक स्टिमुलेसन हार्टको लागि चाहिँ भ्यागस नर्भले प्यारासिम्पेथेटिक सिग्नल क्यारी गर्छ। प्यारासिम्पेथेटिक स्टिमुलेसन भनेको भ्यागस नर्भको थ्रु हुन्छ। भ्यागस नर्भ, भ्यागस नर्भले इम्पल्स लिएर हार्टमा जान्छ र हार्टमा एसिटाइल कोलिन रिलिज गर्छ। एसिटाइल कोलिन रिलिज गर्छ। एसिटाइल कोलिन will inhibit heart rate, slows down heart rate. It slows down heart rate, slows down heart rate। साइन्समा हार्ट रेट धेरै नै स्लो भयो भने त्यसलाई ब्राडिकार्डिया भनिन्छ। ब्राडिकार्डिया भनेपछि सिम्पथेटिक स्टिमुलेसन ट्याकिकार्डिया, parasympathetic stimulation bradycardia। Sympathetic stimulation releases neurotransmitter noradrenaline or norepinephrine. Parasympathetic stimulation releases neurotransmitter acetylcholine। यो पनि MCQ हो, acetylcholine। Parasympathetic stimulation releases acetylcholine which will result in bradycardia, which will slows down heart। प्यारासिम्पेथेटिक स्टिमुलेसन नभएर कहिलेकाहीँ भ्यागल स्टिमुलेसन भनिन्छ एउटै हो हार्टको केसमा, किनभने प्यारासिम्पेथेटिक सिग्नल भ्यागस नर्भले क्यारी गर्छ। दिस इज अल्सो MCQ। रेस्ट एन्ड डाइजेस्ट, प्यार, कुल, प्यारासिम्पेथेटिक स्टिमुलेसन। रनिङ, फ्राइटनिङ, इमोसन्स, एक्सरसाइज, fear, stress,
sympathetic stimulation. During sympathy, we require emergency. Sympathy भनेपछि emergency को बेलामा, during emergency we require sympathy. त्यो जान्नु. यो त नर्भस रेगुलेसन भयो. अब हार्मोनल रेगुलेसन एकदम इजी छ. हार्मोनल रेगुलेसन भनेपछि we have adrenal medulla जसको नामै एड्रिनल छ भनेपछि यसले के निकाल्छ एड्रिनलिन और एपिनेफ्रिन रिलिज गर्छ. एड्रिनलिन और एपिनेफ्रिन अनि एड्रिनल मेडुला पनि एड्रिनलिन इज कॉल्ड इमर्जेन्सी हार्मोन, स्ट्रेस हार्मोन. त्यही भएर एड्रिनलिनले के गर्छ भन्यो भने यसले पनि हार्ट रेट बढाउँछ, यसले ट्याकिकार्डिया गराउँछ, पाल्पिटेशन्स, इन्क्रिज्ड हार्ट रेट और ट्याकिकार्डिया. थाइरोइड हार्मोन को हार्ट रेट में के इन्फ्लुएन्स हुन्छ भनेर क्वेशन सोधेको छ. हाइपरथाइरोइडिज्म will increase. first of all यसले के गर्छ बेसल मेटाबोलिक रेट बढाउँछ, BMR बेसल मेटाबोलिक रेट बढाएर यसले पनि ट्याकिकार्डिया गराउँछ. ट्याकिकार्डिया यो नि एमसीक्यू हो. भनेपछि यहाँबाट सोध्ने एमसीक्यूहरू एड्रिनलिनले ट्याकिकार्डिया, हार्ट रेट इन्क्रिज, हाइपरथाइरोइडिज्मले ट्याकिकार्डिया, प्यारासिम्पेथेटिक स्टिमुलेसनले ब्राडिकार्डिया, सिम्पेथेटिक स्टिमुलेसनले ट्याकिकार्डिया. भनेपछि कस्तो कन्डिसनमा ट्याकी, कस्तोमा ब्राडी. हार्ट रेट भनेको नम्बर अफ कार्डियक साइकल्स और नम्बर अफ हार्ट बिट पर मिनट हार्ट रेट भनिन्छ. एडल्ट ह्युमन बिङमा हार्ट रेट सोध्यो भने 60 to 100 यो सम्झिने है. यो एमसीक्यू हो. एडल्ट हार्ट रेट 60 to 100 एमसीक्यू हो, यो सम्झिने. एडल्ट हार्ट रेट 60 to 100 beats per minute. This is MCQ. न्यूबोर्न मा हार्ट बिट्स धेरै हुन्छ, 120 beats per minute है. 120 beats रफली. जब जति एज बढ्दै जान्छ हार्ट रेट घट्दै जान्छ है. हार्ट रेट घट्दै जान्छ. भर्खरै जन्मेको बच्चाको हार्ट रेट धेरै हुन्छ, तिमीहरूको हार्ट रेट मेरो भन्दा धेरै छ है. भनेपछि एज द एज एडभान्सेस हार्ट रेट डिक्रिजेस. अब एक्जाममा फ्रकको हार्ट रेट पनि सोधेको छ. फ्रकको लागि यो 64 नम्बर सम्झिने है. फ्रकको हार्ट रेट 64 beats per minute है. 64 beats per minute फ्रक. ऱ्याबिट 200 अनि ब्लू व्हेल 20 है. मिनिमम हार्ट रेट अमोङ द म्यामल्स भन्यो भने ब्लू व्हेल लाउने. मिनिमम among mammals minimum among mammals हार्ट रेट कहिले कम हुन्छ भनेर सोध्यो भने when we are sleeping heart rate is minimum. आजलाई यति नै. नेक्स्ट क्लास will continue tomorrow.